सरकारले गत जेठ 15 गते संसदमा पेश गरेको आगामी आर्थिक वर्षको बजेटमाथिको सैद्धान्तिक छलफल सकिएसँगै अब मन्त्रालयगत छलफल सुरु गर्ने सरकारले तयारी गरेको छ। संघीय संसदका दुवै सदनमा 3 दिनसम्म चलेको बजेटमाथिको छलफलका क्रममा सत्तारूढ दलका सांसदहरूले बजेटको बचाउ गरे पनि प्रतिपक्ष दलका सांसदहरूले पनि बजेट कार्यान्वयन हुन नसक्ने दावी गरे। यो बजेट कस्तो भन्दाखेरि भोलि यो सरकारले अत्यन्तै फिद्लो तवरले कमजोर मनस्थितिबाट चाहिँ प्रस्तुत गरेको यो चाहिँ बजेट हो भन्ने कुरा परिचय उहाँ यो चाहिँ बजेटकै त्यसबाट चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सजिलैसँग चाहिँ अनुमान चाहिँ हामी चाहिँ गर्न सक्छौँ। अर्को कुरा यो बजेटको चाहिँ कस्तो छ भन्दाखेरि सरसर्दी हेर्दाखेरि यो कस्तो भन्दाखेरि यो चाहिँ अहिले चाहिँ संहिता चाहिँ अब चाहिँ लागू भइसकेको छ तर चाहिँ अहिलेको यो चाहिँ मजबुत सरकारको अहिले चाहिँ मनस्थिति कस्तो छ भन्दाखेरि त्यही पुरानो यो चाहिँ त्यत्रो आन्दोलन गरेर चाहिँ जुन संहितामा चाहिँ गइसकेको व्यवस्थालाई यो केन्द्रकृत एकात्मक व्यवस्थाकै मनस्थितिबाट यो बजेट चाहिँ प्रस्तुत भएको चाहिँ यहाँ चाहिँ देखिन्छ। समृद्ध नेपाल सुखी नेपालको एउटा नारा सहित जुन यसमा केन्द्रित भएर सरकारले प्रस्तुत गरेको नीति र कार्यक्रमलाई यसले आत्मसात गरेको छ र यसले अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्र र विकसित एउटा मध्यम विकासको एउटा राष्ट्रको लक्ष्य हासिल गर्ने एउटा आशा देखाएको छ र सामाजिक न्यायलाई स्थापित गर्ने मौलिक अधिकारलाई कार्यान्वयन गर्ने कुरालाई यहाँ यसले जोड दिएको छ। प्रतिनिधि सभामा 3 दिनसम्म चलेको बजेटमाथिको सैद्धान्तिक छलफलका क्रममा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले राष्ट्रिय पुननिर्माण राष्ट्रिय गौरवका आयोजना विगतमा बहुवर्षीय ठेकामा बन्दोबस्त भएका आयोजनामा मात्रै 8 खर्ब बराबरको बजेट सङ्घको अनिवार्य दायित्व भएको बताए। उनले आगामी आर्थिक वर्षका लागि तोकिएको 8.5% आर्थिक वृद्धि दर हासिल गर्न कठिन नभएको दावी समेत गरेका छन्। जब 8% भन्दा माथिको आर्थिक वृद्धि हुन्छ के सबै मेसिनले काम गरेर त्यो रोजगारी आउने होला र? ती आर्थिक क्रियाकलापहरू जो 8% वृद्धि ल्याउने हुन् ती सबै मेसिनले मात्रै गराउने हो र हामीले? यसै पनि श्रम प्रधान मुलुक हो, यो श्रमको त्यहाँ योगदान हुन्छ र अध्ययनहरूले के देखाउँछ, जब 1% आर्थिक वृद्धि हुन्छ कमसेकम 0.5% त श्रमको उपयोग पनि वृद्धि हुन्छ। त्यसो हो भने हाम्रो श्रम शक्ति जति छ त्यो 8% आर्थिक वृद्धिले करिब 4 लाख रोजगारी दिन सक्छ नयाँ थप रोजगारी भन्ने अनुमान गर्नलाई कुनै कठिनाई हुँदैन। संसदमा सैद्धान्तिक छलफल सकिएसँगै अब मन्त्रालयगत छलफल सुरु गर्ने सरकारले तयारी थालेको छ। असार 15 अघि मन्त्रालयगत छलफल सकाएर साउन 1 गतेदेखि बजेट खर्च गर्ने अख्तियारी दिने सरकारको तयारी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सेनाका साथमा अमृतराज काफले काठमाडौँ।